नमस्कार, आज मिति 2073 साल चैत्र 16 गतेका दिन हामी कुलेश्वरमा छौँ र हामीसँग जरा सर हुनुहुन्छ। सरलाई स्वागत गरौँ। सर नमस्ते। नमस्ते। सुरुमा हजुरको परिचयबाट सुरु गरौँ। मेरो घर ओखलडुङ्गा, म जन्मेको थल पनि ओखलडुङ्गा, ओखलडुङ्गा गणेश टोल भन्छ त्यहाँ बजार है, म त्यहीँ जन्मेको हो। त्यसपछि म चाहिँ त्यही ओखलडुङ्गाको भाषा पाठशाला, पहिले भाषा पाठशाला दुई क्लाससम्म म भाषा पाठशाला भन्ने हुन्थ्यो कि संस्कृतका गुरुहरूले पढाउनुहुन्थ्यो, संस्कृतका गुरुहरूले पढाउनुहुन्थ्यो, भाषा पाठशालामा पढ्थेँ। अनि त्यो 13 सालमा राजा महेन्द्रले चाहिँ यो जिल्लाव्यापी अधिराज्यभरि सवारी सिएको सन्दर्भमा, अनि महेन्द्रको सवारी भएको बेलामा म दुई क्लासमा थिएँ त्यति बेला है। अनि त्यसपछि मैले त्यहाँ हाम्रो एउटा सगरमाथा हाई स्कुल भन्ने पोखरेलमा थियो, दुई क्लास त्यहाँ पास गरेर त्यसपछि हाई स्कुलमा तिन क्लासदेखि पढ्न थालेँ मैले है। त्यहीबाट मैले एसएलसी दोस्रो श्रेणीमा उत्तीर्ण पनि भएँ म है। अनि त्यसपछि अब जागिरको सन्दर्भ पनि, जागिर पनि सुरुमै गरेँ मैले, शिक्षा शाखाबाट सुरु गरेँ। अनि त्यहाँबाट ओखलडुङ्गामा, ओखलडुङ्गामा 23 सालदेखि 29 साल चैत्रसम्म त्यहाँ काम गरेँ। त्यसपछि सोलु जिल्ला, त्यो नजिकै छ हाम्रो है, जिल्ला बोर्ड जोडिएको छ। पहिले त त्यो एउटै जिल्ला थियो, एउटै जिल्ला थियो, पछि विकास जिल्ला भएर 17 सालपछि बाँडिएको हो। अनि सोलु सर भएँ, सोलु विकास जिल्लाको जिल्ला शिक्षा कार्यालयमा, त्यो शिक्षा उपनिरीक्षक भन्ने पद थियो कि त्यति बेला। स्कुल त्यो हाम्रो काम चाहिँ के थियो भने स्कुल निरीक्षण गर्ने र प्रशासनिक कामहरू हुन्थ्यो शिक्षाको। अनि त्यसपछि म काठमाडौँ 34 सालतिर फेरि काठमाडौँ सर भयो मेरो अर्थ मन्त्रालय है। त्यसपछि म काठमाडौँ यताउता यसरी नै जागिरको सन्दर्भमा, अब रासोबाट रिटायर भएँ म। धेरै सब धेरै जसो चाहिँ रासोमा मैले बिताएँ है, अनि विभिन्न कार्यालयहरू रासो अन्तर्गतका विभिन्न कार्यालयहरूमा बसेँ। यसै गरेर अनि उतातिरको कुरा अलिकति अब लगाउँ है। अब ओखलडुङ्गाको सुरुमा चाहिँ अलिकति त्यो राजनीतिक कुराहरू गर्दाखेरि मलाई 13 सालको मैले अलिकति भनेँ नि, मैले सरकारको सवारी भएको। अनि त्यसपछि 15 सालमा आम चुनाव भयो होइन, मतलब यो बहुदल जस्तै भयो त्यो। अनि चुनाव हुँदाखेरि हाम्रो जिल्लामा चाहिँ नेपाली काङ्ग्रेसले नै प्रतिनिधित्व गरेको थियो। अनि त्यो विभिन्न दल पार्टी भयो, त्यो धेरै दिन टिक्न सकेन। 17 सालमा आएर फेरि राजा महेन्द्रले त्यसलाई चाहिँ के गर्नुभयो, डिसमिस भयो, त्यो व्यवस्थै खतम भयो। अनि 17 सालदेखि चाहिँ फेरि पञ्चायत व्यवस्था सुरु भयो, यो अभाव सिद्ध भयो बहुदल व्यवस्था भनेर राजा महेन्द्रले त्यसलाई चाहिँ स्थगित गरेर 2015मा चुनावी माहौल चाहिँ कस्तो थियो? 2015को आम चुनाव भने नि मैले अघि, आम चुनाव भनेर हात उठाउने, हात उठाउने चुनाव, टोली खेलमा जहाँ अलिक फराकिलो ठाउँ छ त्यहीँ हात उठाएर हात गनेर चुनाव हुन्थ्यो कि त्यति बेला। मतपत्र हुन्थेन, हुँदैन थियो, मतपत्र खसाउने थिएन त्यति बेला 15 साल मैले थाहा पाएको कि। पछि भयो क्या हो, मतपत्र पनि भयो क्या हो है। पहिले सुरु सुरुमा त हात उठाउने थियो, त्यसपछि मतपत्र पनि भयो गाउँघरमा, जिल्लामा अदालत त्यो पनि देखियो क्या। अनि 15 सालपछि 17 साल आयो, 17 सालमा चाहिँ पुरै व्यवस्थै खारिज भयो त्यो बहुदल व्यवस्था होइन, त्यो चाहिँ अभाव सिद्ध भयो भन्ने यति त्यो हल्ला हामीले सुनेको, हामी केटाकेटी नै थियौँ है। त्यति बेलासम्म जागिर सागिर खाएको थिएन, स्कुल विद्यार्थी नै थियौँ, तर हामीले जानकारी चाहिँ छ। अनि 17 सालमा चाहिँ अनि पञ्चायती व्यवस्था लागू हो, अनि यो 75 जिल्ला के, अनि यो 14 अञ्चल मा यो नेपालको नक्सा त्यसरी चाहिँ विभाजित भयो होइन, विकास जिल्ला भन्थ्यो त्यति बेला जिल्लाहरूलाई चाहिँ। 15 सालमा त हजुर अब युवा नै हुनुहुन्थ्यो, युवा होइन, अब 4 सालको मान्छे कति वर्ष बालकै हुनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ हजुरको मनस्थितिमा त चुनावबाट चाहिँ कस्तो प्रभाव पर्यो? एकदम इन्ट्रेस्ट लाग्थ्यो। अनि उहाँले हामीलाई के गर्नुहुन्थ्यो भनेदेखि, यस्तो बाँसको के अरे त्यो टिनको के टिनको यस्तो ढुवाङ बनाएर होइन, अब त्यहाँ हाम्रो नजिकको को छ उसैको पक्षमा चाहिँ नारा लगाउनु लाउनुहुन्थ्यो कि, हामी पछि दौडिन्थ्यौँ, हामीभन्दा अलिक सिनियरहरू अगाडि हुन्थ्यो, हामी पछि दौडिन्थ्यौँ, त्यो अवस्थाको चुनाव हुन्थ्यो कि त्यति बेला। माइकसम्म चाहिँ एक दुईवटा माइक चाहिँ देखियो त्यति बेला।
आम मानिसमा राजनीतिक चेतना चाहिँ कस्तो थियो? भने चेतना त अब चेतना नभएको होइन, त्यो थोरै मान्छेमा थियो चेतना होइन। अब त्यति बेला अलिकति एउटा डिसिप्लिनमा पनि बस्नु पर्थ्यो कि, अलिक कडै थियो, शासन कडै थियो त्यति बेला। अलिकति भित्र दरबारको हिन्ट्स अनुसार प्रशासन पनि दरबारको हिन्ट्स अनुसार चल्थ्यो कि। तर हामीलाई त्यो पञ्चायतकालमा त्यति नराम्रो चाहिँ लागेको, मैले त्यो पञ्चायतकालको पनि हिसाब गर्दाखेरि है, किनभने हाम्रो देशमा अहिलेको अवस्था हेर्दाखेरि त्यति बेला चाहिँ ठिकै रहेछ जस्तो लाग्यो कि अहिले आएर। त्यति बेलाको चाहिँ अब राम्रो पक्ष के थियो र ठिकै जस्तो लाग्यो? होइन, राम्रो पक्ष त अब डिसिप्लिन मुख्य छन् कि, यस्तो लापरवाही इत्यादि अलिकति त्यो चाहिँ प्रशासनिक इकाइमा डरै थियो कि, मान्छेहरूलाई डराएर काम गर्थ्यो कि, अहिले जे मन लाग्यो त्यही, त्यो अवस्था छ अहिले हेर्दाखेरि। डिसिप्लिन नै छैन, अराजकता जस्तो कि, कुनै एउटा नियममा कोही पनि चलिरहेको छैन। नियममा चल्ने भयो अहिलेको अवस्थामा स्वर्य हुन्थ्यो देश, हाम्रो देश यति छिटो 10 वर्ष मात्रै राम्रो डिसिप्लिनमा बस्ने हो भने नि, सिस्टममा जाने हो भने देशै स्वर्ग हुन्थ्यो मेरो दृष्टिकोणमा। 17 साल अगाडिको ओखलढुङ्गा र 17 साल पछाडिको ओखलढुङ्गामा चाहिँ कस्तो फरक पाउनुभयो? अब फरक त अब धेरै मान्छेहरू कुना खाप्चादेखि मान्छेहरू चाहिँ अब धेरै स्कुलहरू पनि खुले बिस्तारै, पञ्चायतकाल पनि नखुलेको होइन खुलेको हो होइन। त्यसपछि स्कुलहरू पढ्नुपर्छ भन्ने मान्छेमा त्यो धारणा पैदा हुँदै गयो, पैदा हुँदै गयो। कुना काप्चाका मान्छे अहिले हेर्छु मैले कि, मैले कल्पनै नगरेको गाउँको मान्छेहरू, या कोही पत्रकार, कोही इन्जिनियर, कोही डक्टरहरू छन्, त्यसमा चाहिँ देवस फड्को मारेको है। अनि राजनीतिक हिसाबमा पनि यो विभिन्न पार्टी दल अहिले आयो नि, यसले अलिकति जागरण चाहिँ ल्याएको छ कि, मान्छेमा चेतना चाहिँ आयो। तर खास हुनुपर्ने जुन भौतिक विकास इत्यादि त्यो चाहिँ एकदमै खत्तमै छ। यो चाहिँ द्वन्द्वकै कारणले, यो पार्टी पार्टीकै कारणले हो कि जस्तो पनि लाग्छ कि हामीलाई। अनि 17 साल अगाडि र 17 साल पछाडि जुन पञ्चायतमा काममा थियो त्यो चाहिँ त्यही थियो। 17 साल अगाडिको चाहिँ अब पञ्चायत व्यवस्था भनिन्थ्यो, त्यसमा चाहिँ गाउँ गाउँमा चाहिँ प्रधान पञ्चायतहरू चुनिन्थे, अनि अब स्कुल पनि प्रत्येक गाउँमा स्कुल पनि दिएकै थियो त्यति बेला पनि थियो स्कुलहरू है। तर त्यति बेला के भने अब यस्तै हाई स्कुलहरू कम थिए, जिल्लामा एउटा हाई स्कुल हुन्थ्यो। अहिले तपाईँ जानुभयो भने हाम्रै ओखलढुङ्गा जिल्लामा 15-20 वटा मामी नै होला, कलेजै 10-12 वटा होला अहिलेको पोजिसनमा है। अब यो धेरै वर्ष भयो नि त होइन, त्यही भएर शिक्षामा त अलिकति उता गरेको छ दुःख पर्छ भन्ने चेतनाहरू चाहिँ मान्छेहरूमा चाहिँ अब आफै आफ जाग्यो होला कि, अथवा सरकारले कुनै त्यो त अब मान्छेहरू त बाहिर फेर यताउता घुम्न थाले होइन, सहरहरूमा आउन थाले, पढ्नुपर्नेछ भन्ने ज्ञान भयो, त्यो कारणले पनि हो चेतना आएको छ। त्यतिखेर बाटोघाटोको सुविधा चाहिँ कस्तो थियो? बाटोघाटो त सबै पैदल हिँड्नुपर्ने, घोरेटो बाटो, घोरेटो बाटो भन्छ कि, दुई किसिमको बाटो, एउटा घोडा हिँड्ने बाटो अलिक ठुलो हुन्थ्यो, अलिक सजिलो हुन्थ्यो, अनि गोरेटो बाटो चाहिँ मान्छे हिँड्ने बाटोलाई गोरेटो भनिन्थ्यो त्यति बेला। अब त्यसरी चल्थ्यो। अब भनौँ न, अब अहिले हामी ओखलढुङ्गा र सोलुखुमकै कुरा गरौँ न है, ओखलढुङ्गा र सोलुखुमकै कुरा गरौँ न एकछिन है। ओखलढुङ्गाबाट सोरु हामी दिनभरि बिहान 7 बजी हिँड्यौँ भने बेलुका साँझमा पुगिन्थ्यो है। अब अहिले अहिले गयो भने तपाईँको 2-3 घन्टामा गाडीमा पुगिसकिन्छ, कति फरक हो। अब त्यो विकास त भएको छ त्यति। अब त्यो बिचको समयमा चाहिँ खानपिनको व्यवस्था चाहिँ कसरी गर्नुहुन्थ्यो पैदल हिँड्दाखेरि? पैदल हिँड्दाखेरि त अब खानेकुरा बोकेर जानु पर्थ्यो, खाजाहरू बोकेर जाने, घरमा खाना खाएर जाने होइन, अनि बिच बाटोमा बोकेर जाने। तर बिच बाटोमा त्यहाँ चाहिँ कस्तो थियो भने, त्यो एरियामा चाहिँ यो चौरी पालन हुन्थ्यो कि, ठाउँ ठाउँमा गोठहरू भेटिन्थ्यो, अनि त्यहाँ चाहिँ हामीले दही दुध होइन, अनि आलु, अनि यो पिठोको परिकारहरू यस्तो खान चाहिँ पाइन्थ्यो, होटेल जस्तै के, पैसा गोठमै पाइन्थ्यो, पैसा तिरेर खान, पैसा तिरेर अलिअलि पैसा दिन्थ्यो, धेरै पैसा पनि नलाग्ने चौरीको, तर है चौरीको। टिमुरे काण्डको बारेमा केही बताइदिनुहोस् न। टिमुरे काण्डमा म 32-33 सालतिरको कुरा होला है। यो टिमुरे काण्डमा चाहिँ यो त्यति बेला त पञ्चायतकालै थियो होइन, त्यति बेला अब यो हाम्रो गिरिजाबाबु भनौँ न होइन, पूर्व प्रधानमन्त्री, अब म त एक्सपायर भइसक्नु भयो, उसकै नेतृत्वमा यिनीहरूले चाहिँ कब्जा गर्ने, अड्डा कब्जा गर्दै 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 जाने भन्ने एउटा प्लान बनाएछन्। हामीले पछि सुनेको के प्लान बनाएछन्, प्लान बनाउँदाखेरि पहिले ओखलढुङ्गालाई नै उताबाट, यो पूर्वतिरबाट जाने भन्दा ओखलढुङ्गालाई नै एट्याक गर्ने, पहिले सुरुमा कब्जा गर्ने, अनि त्यसपछि सोलु गर्ने, अनि दिक्तेल गर्ने, अनि भोजपुर गर्ने, पूर्व पूर्व हुँदै जाने।
यो प्लानिङ बनाएको रहेछ है. त्यति बेला उनीहरूलाई के भनिन्थ्यो भने अराष्ट्रिय तत्त्व भनेर भनिन्थ्यो है. त्यो चाहिँ पञ्चाधिकारले त्यस्तो खालको एउटा ऊ चाहिँ राखिदिएको थियो अनि त्यो चाहिँ असफल भयो. म त्यति बेला शिक्षा शाखामा शिक्षा उपनिरीक्षक भन्छ त्यति बेला म त्यहाँ सोलोमै थिएँ अनि त्यो टिम्बुरबाट काण्ड चाहिँ पहिलेदेखि नै त्यहाँ जानकारी चाहिँ सरकारलाई पहिलेदेखि पनि थियो कि त्यहाँ सैनिकहरू पनि थिए. अनि त्यो एउटा चाहिँ के गरेछ भने त्यो काण्डभित्रको व्यक्तिले रासिन पानी लिन म जान्छु त्यो तिङ्ला भन्ने ठाउँ छ कि त्यहाँ अनि उसको घर थिए होइन. अब विश्वास गरेँ रासिन पानी लिन जान्छु भने उनीहरू जङ्गलको एउटा ओडारमा टिम्बुर बोटे भन्ने जुन ठाउँ छ नि त्यो चाहिँ ओडार छ कि एउटा. अनि यज्ञबहादुर थापा भन्ने मेन लिडर त्यति बेलाको लडाकु भनौँ न त्यति बेला यो सैनिक पहिले यो हाम्रो साई सेना पनि कप्तान हुन्छ त्यति बेला क्याप्टेन जस्तो पदमा रहिसकेको भूतपूर्व हुनुभएको रहेछ उहाँ चाहिँ. उहाँ पनि त्यो पार्टीमा लाग्नुभयो है. उहाँकै नेतृत्व रहेछ त्यो त्यहाँ चाहिँ त्यही उहाँकै नेतृत्व रहेछ. अनि राम लक्ष्मण भन्ने तपाईँहरू सुन्नुभयो होला है त्यही टिम्बुरबुटी काण्डमा उहाँ पनि स्वर्गीय हुनुभयो. अब भनौँ न सेनाले नेपाली सेनाले अब अन्धाधुन्ध गोली हान्दाखेरि त्यो ओडा एउटा ओडार थियो त्यो ओडारमा झुक्क्याएर गएर झापझुप पारेर भाग्ने जति भागे अब त्यही योग्यबहादुर थापा र एउटा लोकबहादुर गुरुङ भन्ने हुनुहुन्थ्यो उनीहरू पनि अलिकति त्यहाँ त्यो ग्रुपमा अलिक उठै रहेछन् है लडाएको. अनि उनीहरूलाई पनि पछि भेट्यो. लोकबहादुर चाहिँ भाग्नु सफल भयो. यज्ञबहादुर चाहिँ आफ्नै गाउँमा पुगेछ ओखलुङ्गामा कि त्यो एउटा पाखे भन्ने ठाउँ छ है. उसको चाहिँ दाजुभाइ बसेको ठाउँ त्यहाँ मैले संरक्षण पाउँला भनेर त्यो परालको कुनीमा लुकेको बेलामा दाजुभाइले नै खबर गर्दैछ डराएर अड्डामा खबर गरिदियो है. अनि गएर पक्रेर बिचारालाई अलि बिजो गरेर मारियो भन्ने हल्ला सुनिन्थ्यो. हेलिकप्टरमा काठमाडौँ ल्यायो कता लग्यो थाहा छ. त्यो टिमुर बोटे काण्डले चाहिँ मानिसको मनस्थितिमा कस्तो प्रभाव पार्यो? त्यति बेला खासै प्रभाव परेन कि. त्यो कोरा त्यो एउटा चाहिँ उनीहरूले कोरा काम गरे जस्तो कि कुनै त्यो त्यति बुद्धि पुर्याएर त्यस्तो गरेको जस्तो लाग्दैन मलाई. अनि मान्छेको सेन्टिमेन्ट चाहिँ पञ्चायतको खिलाफ अथवा त्यो भएन त्यस्तो खालको मान्छेहरूमा पञ्चायतकालको खिलाफमै भनेर चाहिँ भएन. अब दुई चारजना उनीहरू पार्टीगत हुनसक्छ अलिअलि है थोरै मात्रामा खिलाफ थोरै मात्रामा निर्दलीय र बहुदलीय चुनाव छत्तिस सालको चुनाव चाहिँ अब कस्तो भयो भने पहिले त अब निर्दल र बहुदलकै चुनाव भयो. यहाँ त निर्दल र बहुदलकै चुनाव भयो. म त्यति बेला काठमाडौँ आइसकेको थिएँ 34 साल भने नि मैले 34 सालको अन्तिमतिर म यहाँ काठमाडौँ आइसकेको थिएँ. त्यति बेला म डेली त्यो टुनी खेलमा शुक्रबार धेरै जसो त्यहाँ हरेक नेताहरूले त्यो भाषण गर्ने ठाउँ हुन्थ्यो. अनि यी सबै यो बाहिरबाट आउने बिपी कोइरालादेखि लिएर विशेष के अरे मनमोहनदेखि लिएर सबै पार्टीका नेताहरू त्यहाँ हरेक शुक्रबार त्यहाँ चाहिँ आमसभा हुन्थ्यो. अनि त्यो भाषण सुन्न हामी जान्थ्यौँ कि. त्यति बेला बिपी गणेश मान मनमोहन होइन अनि कृष्णप्रसाद भट्टराई यी मुख्य नेताहरू यिनीहरू हुन् कि त्यति बेलाका जल्दा बल्दा सबैलाई फ्री छोडिदिएको थियो सरकारले त्यति बेला पञ्चायतकालले पनि छोडिदिएको थियो. अनि उनीहरूले प्रचार प्रसार गर्दै गए अनि बहुदल निर्दलको चुनाव गर्ने भनेर राजाबाट घोषणा भयो गर्दाखेरि फेरि निर्दलले नै जित्यो. त्यति बेला प्रधानमन्त्री सूर्य थापा हुनुहुन्थ्यो निर्दलले जित्यो थोरै मतले. त्यति बेला चाहिँ भोट कसरी दिन्थ्यो? अनि पञ्चायतकाल रहिरह्यो भनौँ न त्यति बेला पनि भोटिङ त अब त्यो भोटिङ अब के भन्छ यसलाई मतपत्र खसाएरै हुन्थ्यो गोप्य मतदानबाटै हुन्थ्यो. त्यसमा पहिलाको भन्दा परिवर्तन भयो? पहिला त पहिला त धेरै परिवर्तन भयो नि. अब संसद त्यति बेला चाहिँ माननीय भन्थ्यो कि राष्ट्रिय पञ्चायत सदस्य भन्थ्यो त्यति बेला. यो अहिले हामी जुन यो संसद भन्छौँ राष्ट्रिय पञ्चायत सदस्य भन्थ्यो त्यति बेला चाहिँ. यो चाहिँ कहिले परिवर्तन भयो त्यो भोटिङ सिस्टम? पहिला हात उठाएर भन्नुहुन्थ्यो अहिले अब त्यही त यो 15 पञ्चायतकाल आएपछि अनि त्यो मतदानबाट सुरु भयो गोप्य मतदानबाट सुरु हुन थाल्यो. अनि हजुर ओखलढुङ्गाबाट काठमाडौँ कसरी पुग्नुभयो? होइन अब यो जागिरको दौरानमा अब सहरमा आउनु सबैलाई इच्छा हुन्छ. सवारी साधन साधन चाहिँ अब त्यति बेला हाम्रो जिल्ला जिल्लामा प्लेन चलिसकेको थियो. म प्रायः त्यो पिलाटस भन्ने जहाज कि हवाई जहाज त्यो चल्थ्यो. अनि धेरै जसो चाहिँ हामी जहाजबाटै आउँथ्यौँ हवाई जहाजबाटै आउँथ्यौँ. अब यहाँबाट दुरी हिसाब गर्नुहुन्छ भने ओखलढुङ्गा र सोलुको दुरी यस्तो यस्तो किसिमको परेछ कि
अनि बराबरी जस्तै हुन्छ 30-35 मिनटमा ल्यान्डिङ हुन्थ्यो. त्यति बेला पनि तपाईँको लुकुला के सोलु जिल्लामा 4 एयरपोर्ट थियो. म आउँदाखेरि लुकुला, स्याङ्गोचे, फाप्लु 3 थियो, अहिले 4 छ अरे. अहिले म हुँदैखेरि थियो 34 अनि सबभन्दा विकास भएको एयरपोर्ट बढी भएको जिल्ला पनि त्यही हो, सोलुखुम्बु नै हो. नाम्चेभन्दा माथि स्याङ्गोचे, स्याङ्गोचे एयरपोर्ट, अनि तल अलिक तल लुकुला एयरपोर्ट, त्योभन्दा यता फाप्लु एयरपोर्ट, त्यो तिनवटा एयरपोर्ट. अनि यो टुरिस्टहरूको चाहिँ एउटा सगरमाथाको रुट भयो क्या, त्यो सगरमाथाको रुट भएर अनि धेरै टुरिस्टहरूको जाते आते बढी भयो, त्यो कारणले नै हो. अनि चार्टर धेरै हुन्थ्यो क्या, चार्टर भनौँ, चार्टर 4-5 चार्टर हुन्थ्यो. अझै त्यहाँ त कति हुन्थ्यो कति हुन्थ्यो कहिले. अनि बिहान अलिक बिहानै धेरै उडान हुन्छ, अनि दिउँसोतिर फेरि हावा चल्छ कि, त्यसपछि फेरि फ्लाइट हुँदैन थियो. तर डेली 4-5 चार्टर चाहिँ भइरहने त्यति बेला पनि. बरु अहिले टुरिस्ट कम छ, मैले त त्यहाँ हिँडेर पनि गएको छु, उडेर पनि गएको छु. म त्यो फाप्लुबाट लुकुला, त्यहाँबाट फाप्लुबाट लुकुला 10 मात्रै लाग्थ्यो कि त्यो प्लेनमा. अनि त्यहाँबाट 5 माथि स्याङ्गोचे एयरपोर्ट, नाम्चेको, नाम्चेभन्दा माथि स्याङ्गोचे भन्ने छ कि, त्यो सबभन्दा संसारकै त्यति बेला के भनिन्थ्यो भने स्याङ्गोचे एयरपोर्टलाई संसारको सबभन्दा अग्लो एयरपोर्ट भनिन्थ्यो. त्यो 13,000 हाइटमा छ, 13,000-13,500 हाइटमा छ त्यो. अनि त्यो एउटा एभरेस्ट होटल पनि थियो त्योभन्दा अझै माथि. त्यो एभरेस्ट होटल चाहिँ यो डक्टर तुलसी गिरी प्रधानमन्त्री हुँदाखेरि, पञ्चायती कालको कुरा हुँदाखेरि, अनि जापानिजहरूको सहयोगमा बनेको होटल हो. त्यो होटलमा गएर म कफी पनि खाएको छु 1-2 अनि त्यहाँ चाहिँ एउटा, त्यहाँ चाहिँ सबभन्दा बढी चाहिँ अब शिक्षाको कुरा गरौँ अलिकति. त्यहाँ एडमन्ड हिलरी भन्ने स्वर्ग भइसक्नुभयो है. उहाँ चाहिँ पहिलो त्यहाँदेखि नोर्गे र एडमन्ड हिलरी सँगै सगरमाथा चढ्नुभएको पहिलो व्यक्तिहरू हो उहाँहरू है. अनि उहाँ चाहिँ त्यो हिलरीले चाहिँ एउटा हिमालयन ट्रस्ट भन्ने एउटा संस्था छ हिलरीको, एडमन्ड हिलरीको है. त्यो ट्रस्टले चाहिँ त्यो केही उत्तरी भेगका शेर्पा जातिको बसोबास भएको ठाउँहरूमा है, उहाँले हरेक गाउँमा स्कुल दिनुभयो, स्कुलमा सहयोग गर्नुभयो भनौँ न. स्वीकृति चाहिँ हाम्रो गभर्मेन्टकै थियो, म आफै शिक्षामा भएको नाताले त्यहाँ चाहिँ स्वीकृति जति सबै शिक्षाले के अरे सरकारले दिएको, नेपाल सरकारले होइन. तर उहाँले चाहिँ के गर्नुहुन्थ्यो भने हाम्रो त्यो शिक्षा शाखाको उसमा ल्याएर डिपोजिट गरिदिनुहुन्थ्यो होइन. अनि यति दिने भन्ने हुन्थ्यो नि एग्रिमेन्ट, त्यही अनुसारको पैसा जम्मा गरिदिनुहुन्थ्यो. अनि म टिचरहरू तलब लिन आउँथे कि, अनि हाम्रो पनि सहयोग थोरै हुन्थ्यो, सरकारी सहयोग चाहिँ थोरै सहायता हुन्थ्यो. हिलरले चाहिँ राम्रै दिएको, टिचरहरूलाई पुग्ने गरेर दिएको हुन्थ्यो कि त्यहाँ. अनि के अनि बेला बेलामा किताब फ्री होइन, अनि त्यस्तै किताब, कलम, पेन्सिल इत्यादि चाहिँ फ्री हुन्थ्यो. उहाँहरूले चाहिँ भौतिक निर्माणमा चाहिँ बढी सहयोग गर्नु, भौतिक निर्माण उहाँ आफै बसेर. एक दिन मैले कस्तो फेला पारेँ भने, तपाईँको त्यो टाक्सिन्दु भन्ने एउटा स्कुल छ है, म त्यो एकै दिनमा पुगिन्छ सल्लेरीबाट. हिलरी आफै यस्तो बिमहरू, त्यति बेला त काठको मात्रै चलन छ होइन, त्यति बेला सिमेन्टको त ऊ नै छैन. अनि त्यो त्यो दलिनहरू हिलरी त एकदम टल फिगर नि त, तपाईँको यो हात त हाम्रो यो खुट्टा जत्रो हुन्छ, त्यत्रो थियो कि उहाँको शरीरै ज्याङ्गो के. अनि त्यो दलिनहरू काँधमा एक्लै बोकेर सँगसँगै त्यो डकर्मी सिकर्मी त्यो के अरे ज्यामीहरू सँगै काम गर्ने के. तर उहाँको त्यो स्कुल बनाउने स्टाइल के, त्यहाँ 10-12 स्कुल थियो म हुँदाखेरि उहाँले ऊ गरेको स्कुल चाहिँ कस्तो खालको भने, पहिले फ्रेम बनाउने है, अनि पछि गाह्रो लगाउने, ढुङ्गा माटो गाह्रो लगाउने, त्यस्तो स्टाइलको. अनि तल सबै यो काठहरू चिसो आउँछ भनेर दलिन छाप्ने, अनि जस्ताको छाप्ने. 10-12 स्कुल थियो. अनि त्यो माथि खुमजुङमा पनि भेट भयो मेरो, त्यहाँ एकपल्ट भेट भयो है. त्यहाँबाट खुमजुङ भन्ने त्यो त्यहाँ बेला निमामी मात्रै थियो, अहिले त कलेज भइसक्यो होला. त्यो खुमजुङ स्कुल भने कस्तो ठाउँमा छ भने, यति सुन्दर ठाउँमा छ. त्यो नाम्चे भन्यो भने नाम्चेबाट माथि गयो स्याङ्गोचे एयरपोर्ट आयो, एयरपोर्ट एमएस भ्यूहोटल आयो, त्योभन्दा मुनि एउटा भेल्ली छ, त्यहाँ त्यस्तो भेल्ली दुइटा छ, खुमजुङ भन्छ एउटा भेल्ली, एउटा खुन्दे भन्छ. मलाई अहिले पनि कन्ठ छ, कति वर्ष भयो होला भन्नु त त्यति बेलाको कुरा. अनि त्यहाँ चाहिँ त्यो स्कुल यति राम्रो ठाउँमा छ, त तपाईँले फुटबल खेल्न पनि पुग्ने चौर छ, भलिबल त अब म त्यहाँ गएर खेल्थेँ भने त्यो टिचरहरूसँग सँगसँगै हिलरीसँग एक दिन सँगसँगै हाम्रो भेट भयो कि. उहाँ पनि त्यो स्कुल निरीक्षण गर्न आउनुभएको, म पनि स्कुल निरीक्षण गर्न गएको, कस्तो राम्रो संयोग भयो भने नि. अनि हामीले परिचय गऱ्यौँ, सँगसँगै हिँड्यौँ. अन्त मैले त्यो स्कुल निरीक्षण गर्दाखेरि त्यहाँ कस्तो पाएँ भने, नेपाल अधिराज्यले भरमा नपाएको त्यहाँ पाएँ मैले. त्यो भोकेसनल एजुकेसन भन्छ कि, त्यति बेला नयाँ शिक्षा लागू भइसकेको थियो त्यति बेला करिब करिब
अनि नयाँ शिक्षामा त्यो भोकेसनलाई बढी फोकस गरेको थिएँ कि. भोकेसनल भनेको कस्तो भने विद्यार्थीहरू त्यो आठ क्लास पास हुँदाखेरि गलैँचा बन्ने, झोला बन्ने, भनौँ न स्वेटर बन्ने इत्यादि त्यो सबै त्यो क्लासमा सिकाइन्थ्यो. अनि म त छक्क पर्थेँ, त्यो त काहीँ पनि छैन. यति सुन्दर म भन्दैन, शिक्षा मन्त्रालयमा आउँथेँ कहिलेकाहीँ अनि म गफ दिन्थेँ क्या. नमुना विद्यालय भन्नुहोस् त्यसलाई, सो तपाईँहरू जानुभएको छ, कोही पनि गर्छ. नेपालकै नमुना भने पनि हुन्छ. त्यहाँ फेरि टिचरहरू पनि एकदम राम्रो कि, अङ्ग्रेजी राम्रो, नेपाली राम्रो. त्यो फेरि सबै दार्जिलिङतिरबाट नेपालीहरू के, हाम्रो नेपाली मूलका नेपालीहरू गएको. अनि उसले हिलरीले त्यो तल त देखावटी मात्रै, उसले पकेट मनी पनि दिँदो रहेछ. त्यो पनि पत्ता लगाएँ मैले, किनभने त्यस्तो दुर्गम क्षेत्रमा है खानालाई गाह्रो छ नि त, कसैलाई महँगो छ एकदम. हामी तल कति 25 पैसा कप चिया खान्थ्यौँ हामी तल है, उहाँ डबलमा पनि डबलभन्दा बढी पर्थ्यो त्यति बेला चिया खान पनि. अनि त्यति बेला मान्छेहरूमा चाहिँ, आम मानिसमा शिक्षाको चेतना चाहिँ कस्तो थियो? होइन, शिक्षा ठिकै ठिकै थियो. समय परिस्थिति अनुसारको शिक्षाको चेतना, सबै गाविसमै स्कुल थियो ल, पञ्चायत भन्थ्यो त्यहाँ के होइन, हरेक पञ्चायतमा. अहिले अहिले हामी गाविस भन्छौँ, त्यति बेला गाउँ पञ्चायत भनिन्थ्यो. हरेक पञ्चायतमा एउटा प्राइमेरी स्कुल चाहिँ हुन्थ्यो, अनि बिचमा कतै कतै मिडल स्कुल पनि हुन्थ्यो, अनि हाई स्कुल चाहिँ एकदमै कम. हाई स्कुल चाहिँ एकदमै कम थियो. हाई स्कुल चाहिँ आउनु सदरमुकाम त्यो सल्लेरी मावि भन्ने छ होइन, हो त्यसैमा आउँथ्यो सबैजना पढ्नु त्यो जिल्लाको. त्यस्तै भनौँ न, उदाहरण सबै अध्ययनभरि यस्तै हो. मानिसहरू स्कुल जान चाहिँ कतिको रुचाउँथ्यो पहिला त्यतिखेर? होइन, त्यो त अब यस्तो छ नि त, गाउँघरको किसानको किसानी गर्ने मान्छेहरूले सबभर छोराले काम गरिदियोस्, उमेर पुगेपछि घरको काम गरिदियोस्, हलो जोतिदियोस्, कोदालो खनिदियोस् होइन, अन्न उब्जाइदियोस् भन्ने नै हुन्थ्यो कि पहिले पहिले. तैपनि पछि पछि ती अभिभावकहरूलाई पनि त्यहाँ अब कन्भिन्स गर्दै होइन, भेला गर्दै, त्यो पनि हुन्थ्यो त्यहाँ हाम्रो ठाउँ ठाउँमा गोष्ठी हुन्थ्यो, ऊ हुन्थ्यो होइन, पढ्नुपर्छ भन्ने जागरण चाहिँ आएको थियो. तर के भने परिस्थितिले दिँदैन थियो कि उहाँ उनीहरूलाई. अब केटी मान्छेलाई झन् पठाउँदै नपठाउने, स्कुलै नपठाउने, काहीँ काहीँ मात्रै देखिन्थ्यो, कम देखिन्थ्यो. 100 केटाहरू छन् भने 10 केटीहरू पनि देखिँदैन थियो, पठाउँदै नपठाउने, बच्चामै बिहा गरिदिने होइन, त्यो चलन छँदै थियो त्यति बेला कि. अनि पहिला पहिलाको अब निर्वाचनहरूमा चाहिँ धाँधलीहरू हुने त्यस्तो सम्भावना चाहिँ? अब धाँधली त अब म आफैले पनि पीठासीन भएर त्यति बेला एउटा के हो भने, पहिले पञ्चायत कालको मैले अघि भनिसकेँ चुनाव है, मत गोप्य मतदानबाटै हुन्थ्यो भने, पछि एउटा के आयो भने गाउँफर्के चुनाव भनिन्थ्यो. त्यो चाहिँ के भने, गाउँफर्केले गाउँफर्क भन्ने एउटा फेरि संस्था खडा गरेर यो सरकारले भनौँ न है, अनि गाउँफर्कले सिफारिस गरेको मान्छे मात्रै दरखास्त दिन पाउँथ्यो त्यो उम्मेदवारीमा. अनुमोदन सिस्टम थियो त्यो, यहाँ अनुमोदन सिस्टम थियो, उसले सिफारिस नगर्ने उम्मेदवार हुन नपाउने. त्यो चाहिँ अलिकति राम्रो थिएन कि तरिका. हुन त उनीहरूलाई राम्रो मान्छे परोस् भन्ने उद्देश्यले त्यो गरेको है, तर त्यसले चाहिँ त्यसले गर्दाखेरि अलिकति त्यो व्यवस्थालाई असर चाहिँ पारेको थियो. आफ्नो मान्छे मात्रै भन्नु, आफ्नो मतलब अब उनीहरूले चाहेको मान्छेहरूलाई अनुमोदन गर्ने भए, चाकरी गर्ने भए, त्यो त्यसले अलिकति असर चाहिँ पऱ्यो. त्यसरी त्यो गाउँघरको पनि पछि पछि गएर उद्देश्य चाहिँ राम्रो थियो गाउँघरको. यहाँ पहिले आफ्नो गाउँ आफै बनाऊ भने जस्तै, त्यति बेला चाहिँ हरेक वर्षमा श्रमदान गर्ने होइन, कर्मचारीलाई पनि श्रमदान गर्न लगाउने, स्थानीयलाई पनि श्रमदान गर्न लगाउने, बाटोघाटो बनाउने इत्यादि, त्यो चाहिँ एउटा नियम जस्तै बनाएको थियो. अनि अब यो हजुरले 42 सालको आन्दोलनमा त हजुर काठमाडौँमा नै हुनुहुन्थ्यो, हजुर त्यो बेलामा चाहिँ त्यसलाई कसरी सम्झिनुहुन्छ? 46 सालको चुनावमा चाहिँ अब त्यति बेला अब राजाबाटै घोषणा हुने ऊ थियो होइन, 46 सालमा आन्दोलन भयो, सबै पार्टीहरू मिले होइन, बौद्धको लागि आन्दोलन भयो, अनि राजाबाट नै घोषणा भयो कि. त्यति बेला यहाँ आन्दोलन हुँदाखेरि त तपाईँको धेरै मान्छे मऱ्यो नि काठमाडौँमा. म स्वयं यहीँ छु है, एकदम न्यू रोडमा एकदम स्पटमै थिएँ. म चाहिँ एयरपोर्टमा सर्भिस थियो है, भर्खर फर्केको थिएँ. अनि यता किर्तिपुरबाट पनि, पाटनबाट पनि है, जुलुस काठमाडौँबाट पनि, विरुद्धमा के यो पञ्चायत व्यवस्थाको विरुद्धमा. अनि त्यहाँ चाहिँ अब फायरिङ पनि भयो, मान्छे मार खटाखाट भयो त्यति बेला. अनि हामी चाहिँ म चाहिँ एउटा साथीको घरमा, एकजना थियौँ हामी दुईजना साथी, साथीकै घरमा त्यहाँ लुकेर बस्यौँ एकछिन. अनि त्यसपछि बिस्तारै यो यतातिर यो लगन छ नि, लगन हुँदै फेरि यतातिर कर्फ्यू लागिरहेछ.
त्यो कर्फ्युबाट बस्दै बस्दै अनि यहाँ तल कुलेश्वरमा आएर अनि भित्र छिर्यो है. यतातिर चाहिँ प्रहरीहरू पनि थिएन है त्यति. अनि त्यो अवस्था थियो त्यति बेला पनि निकै मान्छे मऱ्यो. त्यो साली तोड्न गए, कोही कोही के गर्न गए, त्यति बेला गोली हान्यो. जे जे भेट्यो त्यही त्यही त्यो स्पटमा जे जे भेट्यो त्यही ढुङ्गा भेट्यो, माटो भेट्यो, इँटा भेट्यो, जे जे भेट्यो त्यही. अनि अब पञ्चायती कालमा राजाले धेरै सुधारको अनि त्यो आन्दोलन भइसकेपछि अनि राजाबाट घोषणा भएको बहुदल व्यवस्था घोषणा भयो. अनि राजैसँग मिलेर नै अनि फेरि बहुदलीय हिसाबमा होइन अनि चुनाव भयो होइन. अनि त्यही प्रक्रिया अनुसार चल्दै गयो चल्दै गयो. अनि यो पछि त फेरि यो यो राजा हटाउने काम चाहिँ यो माओवादी आयो नि यो उसमा. अनि माओवादी आइसकेपछि सबै पार्टी फेरि मिले माओवादीसँग. फेरि वीरेन्द्रको घटना छ नि त. फेरि वीरेन्द्रलाई हत्या गरिसकेपछि अब ज्ञानेन्द्र सरकारमा आयो. ज्ञानेन्द्रले के भने आफै हस्तक्षेप गरे कि होइन. दलीय जुन व्यवस्था थियो नि दलबाट चुनिएर प्रधानमन्त्री आउनुपर्ने ठाउँमा होइन, अब त्यो चाहिँ राजाले त्यसलाई चाहिँ डिजल्भ गरेर फेरि सत्ता आफ्नो हातमा लिएन. अनि चुनाव चुनाव गरे तर खासै त्यो चुनावले प्रभाव पार्न सकेन. अनि यहाँ फेरि अब माओवादी पनि चर्किरहेको थियो होइन जिल्ला जिल्लामा. अनि सबै दल मिलेर काङ्ग्रेस एमाले अरू पार्टीहरू अरू दलहरू सबै मिलेर आन्दोलन भयो. अनि यो पञ्चायतकालमा चाहिँ राजाले सुधार गर्नको लागि धेरै कोसिसहरू गरेको पनि यसो पहिलाका मान्छेहरूसित सुन्दाखेरि अलिकति झन् अब ज्ञानेन्द्रको सत्तामा आइसकेपछि अनि केही समय एक वर्ष जति पनि टिकेन ज्ञानेन्द्र सरकारको है. अनि सबै पार्टी मिलेर ज्ञानेन्द्रलाई पनि राजाको उनी हटाइदिए सबै पुरै अब होइन. अनि के कारणले चाहिँ मान्छेहरूमा चाहिँ यति पञ्चायतको विरुद्धमा चाहिँ यति धेरै मान्छेहरू लागे जस्तो लाग्छ. त्यही त अब यस्तो भयो कि अब अलिकति राजाहरूको के देखियो भने अलि स्वार्थी पनि देखियो कि बाहिर जनताहरूमा. त्यो त्यो काम गरे कि जनताहरू पनि उग्र भए. त्यो बहुदलको बेलाको कुरा है. ज्ञानेन्द्र लिनुभन्दा अगाडि अलिकति राजा भन्दा पनि रानीको ऊ बढी भयो कि एक्टिभिटिज बढी भयो. अनि त्यस्तै अब असन्तुष्टहरू भए. अनि पार्टीहरूले पनि अब राजाको बहुदल भए पनि राजाको शासन चाहिँ अलिकति मन पराएन. तानासाई जस्तो कि अलिकति त्यही त्यही उसले गर्दाखेरि फेरि माओवादी पनि जन्मियो. माओवादी जन्मेपछि माओवादी र सबै पार्टी दलहरू मिलेर राजालाई हटाए. र अनि हजुरले अब यति पहिला गाउँको बेलादेखि पहिला पढेर पहिल्यैदेखि जागिर खाएर अहिलेसम्म जति एक्सपिरियन्स गर्नुभयो यसबाट चाहिँ हजुरले चाहिँ हजुरको विचारहरूलाई सेभ गर्नलाई चाहिँ यसले कतिको मद्दत गर्नु जस्तो लाग्यो. होइन अहिले म चाहिँ के गर्छु भने जागिर छोडेर पनि केही सामाजिक कामहरू गरौँ भन्ने मेरो चाहिँ एकदम इच्छा थियो कि. त्यही इच्छाको सन्दर्भमा भयो कि अब धेरै हामी नेतागिरी भएर हिँड्ने समय उमेरले पनि दिँदैन. त्यही कारण आफ्नो यो लोकल ठाउँमै होइन बरु गरेर देखाउँ र यहाँको विकास गरौँ. यहाँको भौतिक विकास होइन अनि सामाजिक इत्यादिको लागि चाहिँ मलाई इच्छा प्रकट भएर अहिले म चाहिँ यो कुलेश्वर आवास